अब त्यो स्वाभाविकै हो। र सबभन्दा पहिला कुरा चाहिँ यो भाइ बहिनीहरूले खास गरी बिमामा लाग्ने भाइ बहिनीहरूले दृढ सङ्कल्प हो। सबभन्दा पहिलो कुरो दृढ सङ्कल्प हुनु पऱ्यो, म जसरी पनि गर्छु भन्ने सङ्कल्प हुनु पऱ्यो। र अर्को कुरो चाहिँ विश्वास हो। यो संसार चलेकै विश्वासमा हो है। यो विश्वास नगर्ने भने तपाईँ कहिले पनि सफल हुनुहुन्न। जस्तो म पढेर के हुन्छ र भनेर विश्वास गर्नुभयो भने तपाईँ पढाइ झारेर लाग्यो होइन। तपाईँ कहिले होइन कुनै व्यापार गर्यो घाटा पर्छ होला, के गर्ने यो यस्तो व्यापार भनेर तपाईँ विश्वास छैन भने तपाईँ कहिले पनि त्यो त्यसमा सफल चुन्न सक्नुहुन्न होइन। त्यसले गर्दा सबभन्दा पहिला कुरो यो विश्वास, तपाईँले दिलैदेखि विश्वास गर्नुभयो भने तपाईँ सफल हुन सक्नुहुन्छ। र फेरि यो तपाईँले यो तपाईँको यो 100% भनेको तपाईँ कति पर्सेन्ट तपाईँले पुनः विश्वास गर्नुहोस् यो बिमालाई। किन भन्दा म पनि यो बिमामा चाहिँ 63 सालमा यो एजेन्ट भएर काम गरेको। फेरि यो एजेन्ट भन्ने बित्तिकै यो शब्दमा फेरि यो कसो हुन्छ भन्दा यो एजेन्ट पनि काम के भने अघि नै हाम्रो भगवान सरले भन्नुभएको थियो। अब उहाँले अब एमए गर्नुभएको, तर एमए गरेपछि यो एजेन्ट भन्ने जुन शब्द छ नि त्यो एजेन्ट भन्ने शब्द नराम्रो होइन कि। नेपालमा चाहिँ यो अलिकति यो बुझाइमा जस्तो यो खास गरेर यो विदेश पठाउने एजेन्ट अनि यो एजेन्ट भनेको प्रतिनिधि भने हो कि। यो नेपालीमा प्रतिनिधि भने हो। यो प्रतिनिधि भन्यो भने चाहिँ यो अलिकति जस्तो उमा पनि भोट हाल्दा भने चुनाव पनि एजेन्ट भन्छ नि, त्यो भने त्यसको असली शब्द नेपाली शब्द चाहिँ प्रतिनिधि हो। प्रतिनिधि भन्यो भने त्यो शब्द चाहिँ अलिकति मिठास जस्तो राम्रो सुनिन्छ। तर एजेन्ट भनेपछि चाहिँ अलिकति ठगमारै हो। एजेन्ट भन्ने बित्तिकै बढी त्यो एजेन्ट भनेको अझ विदेश पठाउने दलाल भन्छ नि, अझै त्यस्तो खालको बुझिन्छ। तर त्यो एजेन्ट भनेको चाहिँ तपाईँ हामी सबै एजेन्ट हो। जस्तो एउटा व्यापारी पनि एजेन्टै हो। जस्तो किन एजेन्ट भन्दाखेरिमा अलिकति सस्तोमा ल्याउँछ, अलिकति महँगोमा बेच्छ, एजेन्ट होइन त, एजेन्टै हो नि। जस्तो यो कर्मचारी साथी पनि एजेन्टै हो। किन भन्दाखेरि तपाईँ काम गर्छ, काम गरे बापत राजस्वबाट पालिएका राजस्व उहाँले लिनुहुन्छ, त्यो पनि त अप्रत्यक्ष रूपमा एजेन्टै हो नि। जे हेरे सबै एजेन्ट हो क्या। ब्याङ्क पनि एजेन्ट हो। जस्तो ब्याङ्क किन एजेन्ट, ब्याङ्क कसरी चलेछ, अब हामीले पैसा राख्दा ब्याज थोरै दिन्छ, उसले ब्याज महँगो ब्याज लगाउँछ, बिचको ब्याजले चल्छ। सहकारी पनि एजेन्ट हो, ब्याङ्क पनि एजेन्ट हो, सबै भएभरको सबै एजेन्ट हो क्या। सबै जसले जतिमा ल्याएको छ त्यतिमा त बेच्दैन नि होइन। जतिमा ल्याएको छ त्यसलाई अलिकति मूल्य बढाएर बेच्या हुन्छ। त्यही नै त्यसैले सबै कुरा चल्या हुन्छ होइन। सबै त्यसले गर्दाखेरिमा यो बिमा कम्पनी पनि त्यही नै हो। तपाईँ हामी पनि एजेन्ट त्यसरी नै चलियो। त्यसले गर्दाखेरिमा यो बिमामा चाहिँ यो ज्यादै राम्रो के मानेमा छ भन्दाखेरिमा एउटा कुरा हामी बिमा गऱ्यौँ भने जस्तो यहाँ हामी चाहिँ कसैका मृत्यु भयो भने संवेदना मात्रै दिन्छ कि, शब्दले संवेदना गर्छ तर केही दिन सक्दैन होइन। त्यो लोकाचार भन्छ नि, त्यो लोकाचार जस्तो मात्रै हो। तर यदि बिमा गरेको भयो भने त हामी मृत्युपछि त उसले क्षतिपूर्ति पाउँथ्यो नि त होइन। त्यसले गर्दाखेरिमा यो बिमा भन्ने कुरो ज्यादै राम्रो कुरो हो भन्ने कुरो पहिला सबभन्दा पहिला आफूले चाहिँ मनमा बुझिदियो भने पहिला आफूले बिमा गर्ने र अरूलाई पनि बिमा गराउन उत्प्रेरित गऱ्यो भने काम गर्दै सिक्दै जाने कुरा हो। फेरि जस्तो तपाईँहरूलाई त अहिले के हुन्छ भन्दाखेरिमा त्यो लजाइ जस्तो पनि हुन्छ। फेरि सुरुमा के भन्ने होला होइन, बिमा गर्नुहोस् भने गरिदिनु भन्यो भने तपाईँहरूलाई चाहिँ पुरै चाहिँ होइन छाँबाट फाल्छ, यो त नहुँदो रहेछ यो पेसा त भन्नु त्यस्तो पनि हुन्छ होइन। तर त्यस्तो यो यस्तो खालको यो अलिकति उतार चढाव हुने खालको चाहिँ जस्तो अघि नै उहाँ देखियो नि, अब 1200 रुपियाँले 5-6 करोड रुपियाँ, 1200 भनेको त्यो उको फिस के, त्यो लाइसेन्स फिस भनेको त्यो 12 तपाईँले त्यो अलिक बुझ्नु भने जस्तो लाग्यो। त्यो 1200 देखाएको थियो नि, लगायो नि 1200 भनेको त्यो लाइसेन्सको 1200ले 5-6 करोड कमाएको, 2-4 करोड कमाएको भन्ने छ नि। यस्तो यो भनेको लाइसेन्स लियो, लाइसेन्स लिएपछि काम गर्न पाइयो। काम गरेपछि त बिमा गर्नलाई चाहिँ बिहानदेखि बेलुकी 9-10 बजीसम्म चाहिँ बिमाको लागि दौडे गरेको भन्ने खालको अघि कुरा थियो नि। त्यो किन भन्दाखेरि एक जस्तो कोहीतिर तपाईँ बिमा गर्नु भनेको भने सबैले बिमा गर्दैन। यो एउटा चाहिँ गर्न सम्भव पनि छैन फेरि होइन। त्यसले गर्दाखेरि तर हजारौँ भन्यो भने तपाईँ 100-200 त पक्कै पनि गर्छ नि त होइन। त्यसले गर्दा तपाईँले दृढ सङ्कल्प भनेको चाहिँ तपाईँले चाहिँ एकदमैसँग जसरी पनि गर्छु भनेर तपाईँ लाग्नु भने सफल हुनुहुन्छ। होइन भनेर तपाईँ पहिले नै त तपाईँको एउटा दृढ सङ्कल्प नभएर होइन फल्लाले बोलाइहाल्यो कि अब यहाँ तालिम लिइहाल्नु कसो रहेछ भन्ने खालको चाहिँ अब त्यस्तो खालको मनमा लिनुभयो भने कहिले पनि तपाईँको सफल हुनुहुन्छ। जस्तो मैले अघि भने 63 सालमा म एजेन्ट नेसनल लाइफको एजेन्ट भएँ। त्यसमा 50-60 जना एजेन्ट तालिम दिने साथीहरू, त्यतिखेर त कम्पनी धेरै थिएन होइन। त्यसले गर्दाखेरि 50-60 जना थियो नवरत्न होटलमा। तर त्यसमा चाहिँ
सफल भएको म मात्रै, अरू सबै कता गयो के भयो थाहै भएन होइन। त्यसले गर्दाखेरिमा सफल हुनलाई चाहिँ दृढ सङ्कल्प हुनुपर्छ र सबभन्दा पहिलो कुरो त्यसमा विश्वासै गर्नुपर्छ। बिमालाई विश्वास गरियो भने तपाईँ सफल हुनुहुन्छ, विश्वास गरेन भने तपाईँ असफल हुनुहुन्छ। त्यसले गर्दा अर्को कुरो त साथीहरूले युनिट लाइफ कुरो गर्नुभयो। त्यो युनिट लाइफ भनेको यो नयाँ जो यसले धेरै खरानी धर्छ भन्छ नि, उखान्छ नि, ठ्याक्कै त्यही हो क्या त्यो युनिट लाइफ हो। हेर्नुहोस् त कति धेरै चाहिँ तपाईँको त्यहाँ ब्रान्ड भन्छ नि, कति धेरै त्यसमा चाहिँ विशेषता के त्यो नयाँ जो यसले धेरै धेरै भने त्यस्तो थियो त्यहाँ, त्यो एकदम हुनै नसक्ने कुराहरू थियो होइन। त्यतिखेर मैले बिमामा काम गर्दाखेरिमा 63मा एजेन्ट भएर काम गरेँ। त्यतिखेर म चाहिँ एनजिओमा काम गरेँ, अब हाटोट पनि गरेँ, दौडेर चाहिँ हिँड्ने। त्यसैले बिमा मान्छे भेटेपछि त्यसलाई बिमा गर्छ भने विश्वास पनि जित्न सक्ने भयो होइन। होइन ठिकै होला भने फटाफट बिमा गऱ्यो। त्यो बिमा गरिसकेपछि त्यहाँबाट गोर्खा, लमजुङ र तनहुँ 3टा जिल्लाको शाखाप्रमुख भयो। पछि चाहिँ गोर्खा र लमजुङको शाखाप्रमुख त्यही नै उत्पादन गरेर त्यहाँ छोडेर म तनहुँको मात्रै शाखाप्रमुख भयो होइन। हुने बेला त्यतिखेर युनाइटेड लाइफ को बेला थियो फेरि हामी, म चाहिँ शाखाप्रमुखमा थाई हुँदाखेरिमा म थाई नै जागिर छोडेर आएको हो चाहिँ नेसनल लाइफमा। त्यो थाई हुँदाखेरि हामीलाई एकदम गाह्रो भयो बजारमा जाँदाखेरिमा युनिट लाइफ गर्दाखेरिमा। अब त्यतिखेर युनिट लाइफ चाहिँ डुबेको फेरि। अब हाम्रो बिमा कम्पनी त गाउँ बस्ती बस्तीमा जानु पऱ्यो, तालिम चलाउनु पऱ्यो। 1 घन्टा चाहिँ युनिटी लाइफको बारेमा भन्नु पर्ने क्या, यो युनिटी लाइफ जस्तो होइन है भनेर भने 1 घन्टा ब्रिफिङ गर्नुपर्ने तपाईँ 1 घन्टा। यो कारणले चाहिँ यो होइन, यो बिमामा विश्वास गर्नुहोस् होइन। यो युनिटी लाइफ र यो चाहिँ त आकाश र पातालको फरक छ होइन भन्ने हिसाबले चाहिँ 1 घन्टा ब्रिफिङ गर्दाखेरिमा बल्ल हो रहेछ भनेर चाहिँ बल्ल अहिलेसम्म त अझै होइन अझै त्यस्तो छ। त्यो बेलामा चाहिँ भएन, भर्खर युनिटी लाइफ डुबेको। त्यतिखेर 13,000 15,000 त धेरै रकम हो फेरि होइन डुबेको। त्यही बेलामा म शाखाप्रमुख भएर गाउँ जानु परेको। 1 घन्टासम्म त्यसको ब्रिफिङ गरेपछि बल्ल चाहिँ यो होइन रहेछ भनेर चाहिँ बिमा धेरैले बिमा गरे। तर कतिले त अझै तपाईँ होइन यो ठगमाराई हो, यो बिमा कम्पनी पनि उस्तै हो भन्ने खालको पनि त्यतिखेर चाहिँ भयो होइन। त्यसले गर्दाखेरिमा यो युनिटी लाइफ जस्तो यो हुँदै होइन यो कति पनि किन होइन भन्दा जस्तो हजुरले के बुझिदिनु पऱ्यो भन्दाखेरिमा यो बिमा कम्पनी र ब्याङ्कलाई तपाईँ तुलना गर्नुभएको हुन्छ क्या। जस्तै यी पनि सिद्धार्थ ब्याङ्क छ, यहीँ पनि ज्योति विकास ब्याङ्क छ, नवीन ब्याङ्क छ, सोनार ब्याङ्क छ, थुप्रै ब्याङ्क छ नि त होइन। भने जस्तै यो बिमा कम्पनी पनि थुप्रै छ क्या होइन। जसरी तपाईँले ब्याङ्कलाई विश्वास गर्नुहुन्छ त्यसरी नै बिमालाई विश्वास गरिदिनुहोस्। अरू कुरो चाहिँ ब्याङ्कलाई चाहिँ राष्ट्र ब्याङ्कले यसलाई चाहिँ गभर्न गर्छ, राष्ट्र ब्याङ्कले नेतृत्व गर्छ, रेखदेख राष्ट्र ब्याङ्कले गर्छ भने बिमा कम्पनीलाई राष्ट्रिय बिमा समिति भन्ने नेपाल सरकारले नै यसलाई चाहिँ तपाईँको यसलाई चाहिँ नेतृत्व गर्छ अथवा रेखदेख गर्छ, अनुगमन गर्छ होइन। राम्रो गरे नगरेको उसले चाहिँ दैनिक मासिक चाहिँ उसले चाहिँ रेखदेख गर्छ। र अर्को कुरो फेरि यो एजेन्टको जुन हरेकको कमाइ चाहिँ 15% चाहिँ नेपाल सरकारले ट्याक्स तिर्नुपर्छ, त्यसलाई व्हाइट मनी भन्छ नि, त्यो ट्याक्स तिर्नुपर्छ। ट्याक्स बिना मिल्दैन त्यसकोमा हरेकमा तपाईँ यो एकदम सिस्टमले आएको कुरा होइन। अर्को कुरो फेरि तपाईँले यो हाम्रा टिङ्ग बनाउनै पर्दैन। तपाईँको बिमा गरेर पैसा आयो होइन, एजेन्ट बन्यो तपाईँलाई कमिसन आयो, कमिसन भने तपाईँको पारिश्रमिक भने आयो कि फेरि यो फेरि तपाईँको बुझाइमा पनि फरक छ। यदि त कमिसनलाई पारिश्रमिक भन्यो भने त्यसले शब्द अलिकति राम्रो, कमिसन भन्ने बित्तिकै फेरि अलिकति त्यो बुझाइमा फरक है। त्यो कमिसन भने त्यो पारिश्रमिक पाउने हो, दुःख गरेको भए पारिश्रमिक पाएको हो होइन। त्यसले गर्दाखेरिमा काम नगरे पाइन्न। तर तपाईँले त अर्कोमा हेर्नुहोस् त अघि नै भन्जेले भन्नु भने त्यो भाङ्गो टिङ्गो मिलाएर उसले काम गरे आयो, नत्र छैन। त्यो त तपाईँ अर्काको भर किन पुग्यो। यो त तपाईँको शुद्ध बिमा गर्नेलाई पनि फाइदा। बिमा गर्नेलाई हामीले चाहिँ त्यतिखेर अहिले पनि त्यही नै तपाईँलाई भन्नुलाई 2टा कुरा चाहिँ तपाईँले जोड्दाको साथ भन्नुपर्छ बिमाको महत्त्व। अरू फाइदा छैन फेरि तपाईँले बिमाको हिसाब पैसाको हिसाब गऱ्यो भने अरूमा गर्ने फाइदै छैन। तब 2टा कुरालाई जोडदार गर्नुभयो भने तपाईँ सफल हुनुहुन्छ। मैले त्यसै नै गर्थेँ, 2टा कुरा चाहिँ जोडदार रूपमा। मान्छेले धेरै कुरा उठाउँथे हामी उठाउन, तर तपाईँ हामी एजेन्ट भएपछि त हामीले आफ्नो कुरा त तर्कसँग भन्न सक्नु पऱ्यो नि। 2टा कुरा भनेको एउटा भनेको बिमा भनेको भविष्यको अनिवार्य बचत हो भन्ने कुरो तपाईँले प्रभाव पार्न सक्नुपर्छ। किन भन्दाखेरिमा नत्र बचत त तपाईँ जति गरे पनि भयो नि, सहकारी गरे पनि भयो, ब्याङ्कमा गरे पनि भयो, सेयर लगानी गरे पनि भयो, अथवा गाउँघरमा 2 रुपियाँको दरमा ब्याजमा लगाए पनि हो। हामी 2 रुपियाँको दर लगायो भने 24% हुन्छ होइन। के भयो अझै धेरै आउँछ नि त ब्याज त तपाईँले मुद्दती खाता भने अझै धेरै आउँछ हिसाब गर्ने हो नि त होइन। त्यसले गर्दाखेरि अनिवार्य बचत किन भन्दाखेरिमा बिमा भनेपछि तिर्नै पऱ्यो है, तिर्नै पऱ्यो नि जसरी पनि। नतिर्यो भने त तपाईँको यो क्षतिपूर्ति पनि नपाउन सक्छ। अर्को कुरो तपाईँको बोनसहरू पनि नपाउन सक्छ। त्यो नित्य त करार सम्झौता हो होइन। जस्तो कमाइ भएको बेलामा अथवा उमेर अवस्थामा आफ्नो कमाइ अनुसारको
बिमा शुल्क तिर्न त गाह्रो भएन नि त होइन। भनेपछि त्यो अनिवार्य बचत भयो। बचत त बचत, तर अरू ठाउँमा त अनिवार्य हुँदैन नि। ब्याङ्कमा त अनिवार्य हुँदैन, सहकारी त अनिवार्य भन्ने हुँदैन। यहाँ त अनिवार्य, जस्तो तपाईँले वार्षिक 50,000 रुपियाँ जस्तो भन्जेल कति तिर्नुहुन्छ? 54,000 उहाँले तिर्नै पर्यो। फेरि तपाईँले सके पनि नसके तिर्नै पर्छ। यदि बिचमा तपाईँ छोड्नु भने उहाँलाई घाटा पर्छ। अनिवार्य बचत भनेको त्यो हो कि राख्नै पर्यो कि 54,000 त राख्नै पर्यो। भनेपछि तिर्न छ भने चाहिँ जताबाट खोजेर पनि तिरिन्छ नि त। अनि बचत त भयो त होइन। भने त्यो एउटा भविष्यको अनिवार्य बचत हो त्यो बिमा भनेको। अनि किन कमाइ गर्न सक्ने बेलामा अर्थात् उमेर अवस्थामा त्यति तिर्नलाई हामीलाई गाह्रो छैन भन्ने कुरालाई चाहिँ हामीले फोकस गर्नुपर्छ अनिवार्य बचत भनेर। अर्को कुरो बिमा भनेको क्षतिपूर्ति हो। दुईवटा अर्को क्षतिपूर्ति भन्ने बित्तिकै दुर्घटनाको कारणले मृत्यु भयो भने बिमाको रकमको डबल। बिमाको रकम भनेको जस्तो 50 लाखको बिमा गऱ्यो भने 1 करोड पाइन्, तर हाम्रो पैसा त त्यति जाँदैन नि त होइन। तर जस्तो गाउँघरमा 2 रुपियाँको ब्याज दरले तपाईँको एकदम ब्याजको लोभले चाहिँ हामीले कसैलाई चाहिँ पैसा दियो भने त ऊ फल्ना चाहिँ पैसा तिर्नु त मरेछ काइदा भयो तिर्नै पर्दैन भन्छ ऊ खुसी छन् झन् रमाउँछ नि। जस्तो रमाउँछ नि झन् ऊ त किन तिर्नै परेन उसले होइन। केही कासाज केही छैन, यसो मगिलोमा पैसा दिइहाल्थ्यो, त्यसै गरी त्यो अब लिने मान्छे मऱ्यो, तिर्ने मान्छे रमाउँछ। तर बिमामा त के त उल्टो झन् झन् के जस्तो झन् जस्तो अघि नै उदाहरण दिइसकेका छ। जस्तो 5 लाखको बिमा गरेको छ भने 10 लाख रुपियाँ। फेरि अर्को कुरो फेरि तपाईँले यो बिमित भन्छ नि ग्राहकलाई, त्यो बिमितले हिसाब गरे हुन्छ। त्यो बिमाको रकमसम्म कहिले पनि मिल्दैन। जस्तो बिमाको रकम भन्दा बढी पैसा गएको हुन्छ है। फेरि तपाईँले फेरि त्यो पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। जस्तो 20 लाखको मेरो बिमा हुन्छ, तर मेरो त 20 वर्षमा त 20 लाख नाग्नु रहेछ नि, यस्तो पनि हुन्छ भन्ने हुन्छ। तर बिमाको 20 लाख भनेको त त्यो दुर्घटनाको लागि अथवा कालगतेले मृत्यु भयो भन्नको लागि त्यो हिसाबको लागि त्यो भने कि जस्तो 20 लाखको बिमा गऱ्यो भने दुर्घटनाकालीन मृत्यु भयो भने कति लाख पायो? 40 लाख पायो। कालगतेले मृत्यु भयो भने 20 लाख मात्रै पायो र फेरि तिरेको वर्षको बोनस पाइयो। त्यो भन्नको लागि चाहिँ बिमाको रकम त्यसरी भनेको। त्यसले गर्दाखेरिमा क्षतिपूर्ति भन्ने बित्तिकै जस्तो मै कुरा गर्ने भने म अहिले चाहिँ अब कमाउन पनि सक्ने छु, हिँड्न पनि डुल्न सक्ने छु। म खतरक्कै चाहिँ मऱ्यो भने बिमा गरेको छ परिवारलाई भयो। जस्तो म अपाङ्ग भएँ, अशक्त भएँ, दीर्घरोगी भयो भने मैले तिर्नु पर्दैन है। जे पनि हुनसक्छ नि जीवनमा। भनेपछि बिमा भनेको त्यो हो होइन। त्यसले गर्दाखेरिमा हामी सबैले बिमा गर्नुपर्छ। जस्तो इन्डियामा त बिमाको गर्ने त लहरै छ। अघि नै भन्जीले भन्नुभयो संसारभरमा चाहिँ सबभन्दा बढी बिमा गर्ने देश भनेको जापान हो। जापानमा 95% जनताले चाहिँ अहिले पनि त्यही होला, हामीले त्यही गर्थ्यौँ, अहिले पनि त्यही होला लाग्छ, फरक छैन होला। अब किन भन्दा त्यो धेरै वर्ष लामो बिमामा काम गरियो कि तपाईँको 63मा काम गरेर लगभग 67-68सम्म त थाई कर्मचारी भएर नि साहबको एजेन्टबाट साहबमा जाँदाखेरि त धेरै नै अनुभव बटुल्यो नि त होइन। त्यसले गर्दाखेरिमा 95% चाहिँ जापानमा चाहिँ बिमा गर्ने छन् त्यहाँ। र जापानको अर्थतन्त्र नै बिमाले धानेको छ भन्छ। पुरै अर्थतन्त्र नै बिमाले के। जस्तो किन भन्दा बिमाको पैसा त तपाईँको फेरि लगानी पनि गर्ने हो। फेरि बिमा कम्पनी फेरि त्यसैमा लगानी गर्यो। त्यो अर्थतन्त्र नै जापानको अर्थतन्त्र राम्रो भएको बिमाले गर्दा। त्यहाँको सबभन्दा लामो आयु होइन, संसारमा सबभन्दा धेरै लामो आयु भएको पनि जापानी नै हो होइन। र बिमा सबभन्दा बढी बिमा गर्ने देश पनि जापानै हो। र अर्थतन्त्र राम्रो पनि भएको जापानै हो। केले गर्दा बिमाले गर्दाखेरि भएको। तर नेपालमा के हो भन्दा बिमा आउन पनि सँगसँगै आयो र बिमाले चाहिँ विश्वास जित्न सकेन होइन। तर पनि त्यसमा बिचबिचमा चाहिँ धेरै खालको चाहिँ यस्ता नेटवर्क बिजनेसले गर्दाखेरिमा मान्छेको छापहरू चाहिँ अनावश्यक रूपमा चाहिँ त्यस्तो भएको हुँदाखेरिमा यस्तो बिमालाई समस्या भएको। अर्को कुरो तपाईँले के बुझ्नु पऱ्यो भन्दा बिमामा के गाह्रो छ तपाईँले एजेन्टले बुझ्नै पर्ने कुरा है। जस्तो 2 वर्षभित्र भनेको 24 महिनालाई मानिन्छ। फेरि यहाँ फेरि त्यो ठ्याक्क त्यो उमा पनि नमिल्दो रहेछ। जस्तो उमा चाहिँ 2 वर्ष भन्यो, अब 13मा लागेपछि 2 वर्ष लाग्यो नि त। 2 वर्ष भनेको 24 महिना भनेर बुझिदिनु होला। 24 महिनाभित्रमा बिमा गर्ने व्यक्तिले आत्महत्या गरेर 1 पैसा पनि पाइँदैन। यो कुरा पहिले भनिदिनु होला। फेरि यो एकदम क्लियर तपाईँ यो समस्या आउँछ। जस्तो हामीले चाहिँ म नि बिमा काम गरेर साफ गर्नुपर्दाखेरि त म आफैले चाहिँ तपाईँको धेरै चाहिँ बिमा गर्ने मान्छेले त पैसा दिनुपर्ने, कतिले पैसा पनि पाएनन् होइन। त्यो कुरामा त समस्या हुन्छ नि त। त्यसले गर्दा हामी अभिभावक साथीले नियम त थाहा हुनु पऱ्यो र पहिले भनिदिनु पर्ने हुन्छ होइन। 2 वर्षभित्रमा अथवा 24 महिनाभित्र भने 2 वर्ष भने 24 महिनाभित्रमा कसैले आत्महत्या गरेर 1 पैसा पनि पाइँदैन, अझ त्यो तिरेको रकम पनि पाइँदैन क्या। त्यो कुरो पहिले भनिदिनु पर्छ, नत्र त फेरि बिमाले ठग्यो भन्छ फेरि तपाईँलाई समस्या आउँछ। किन त्यस्तो गरिहाल्यो भन्नुहोस् त? किन होला त्यो नदिएको हो बिमा? यो फेरि युनिभर्सल रुल हो, फेरि विश्वव्यापी नियम हो कि यो। फेरि यो यहाँ नेपाल मात्र होइन, संसारभरको नियम हो होइन। को गर्छ सबै संसारभरको हो। हजुर किन नदियो होला?
यो त गाउँ स्वैच्छिक हुने भयो त्यही भएर होला। हो अहिले बिमा गरेर म चाहिँ धेरै पैसा पाउँछु भने जस्तो मैले कुरा गरौँ धेरै मर्नु नि सक्छ। 50 लाखको बिमा गरेँ मलाई मर्न मन लाग्यो बिमा त मेरो इच्छाले मर्यो हो नि त। अब म 50 लाखको बिमा गर्छु म झुन्डेर म अथवा घाम फालेर मर्छु अब म मरेँ भने अब परिवारले पाइहाल्छ भनेर त तपाईँ कम्पनी डुबाउन जानी कोही त तपाईँको भाषामा त हाम त फाल्दैन नि होइन फाल्दैन त्यस्तो खालको हुन्छ भनेर चाहिँ यो दुई वर्षको पिरियड राखेको। त्यसले गर्दाखेरिमा 2 वर्षपछि मृत्यु भयो उसले कालगते छोरा पाउँछ। कालगते भनेको त बुझ्नुहुन्छ नि बिमाको रकम र तिरेको वर्षको बोनस भने फेरि कालगते। तपाईँ यति कुरा तपाईँ एकदम क्लियर हुनुपर्छ होइन। त्यसले गर्दाखेरि तपाईँले यो आत्महत्याको चाहिँ एकदम तपाईँले बढी पहिले नियम भनिदिनु होला। फेरि यो भन्दिनँ भने के हुन्छ पछि सबभन्दा पहिला तपाईँलाई समस्या पर्छ कि तपाईँले हेरेर बिमा गर्ने हो। फेरि यो तपाईँको यो सिटिजन लाइफले हेरेर बिमा गर्ने हो भने जस्तो एउटा उदाहरण थियो म त नेसनल लाइफमा शाखा प्रमुख सभा थाई कर्मचारी भएको मान्छे मलाई त नेसनल लाइफमै चाहिँ तपाईँको लाइफ फैलाउन पर्थ्यो नि त। तर पनि त्यो होइन त्यो हुँदैन। किन हुँदैन मैले उहाँ गोकर्ण सरको चाहिँ बानी व्यवहार सबै मन पऱ्यो ल सिटिजन लाइफलाई नै तपाईँको यहाँ चाहिँ फैलाउनुपर्छ भन्ने जस्तो लाग्यो। किन भन्दा उहाँ वैदी 2 नम्बरसम्म पुग्नुभयो बिमाको लागि यदि गोकर्ण सर वैदी नपुगे भए त नेसनल लाइफै चाहिँ बिमा हुनुपर्छ भनेको किन त नेसनलमा त नेसनल लाइफको चाहिँ बुझेको भयो नि त च्यानल त मात्रै नेसनल लाइफै भयो नि त होइन। तर पनि गोकर्ण सरको कारणले अथवा गोकर्ण सरलाई मलाई एकदमै उहाँ चाहिँ एकदम खट्नुहुन्छ उहाँ इमान्दार हुनुहुन्छ उहाँ सरल हुनुहुन्छ उहाँ जहाँ पनि पुग्नुहुन्छ भनी सर गोकर्ण सरको अनुहार हेरेर यो सिटिजन लाइफमा लागेको कि यहाँ बिमा गरिरहेको क्या। तपाईँलाई पनि त्यही हो। तपाईँ त यो बिमा कम्पनी हेर्दा तपाईँको अनुहार हेरेर तपाईँको व्यवहार तपाईँको व्यवहार तपाईँले कतिको प्रभाव पार्न सक्नुहुन्छ तपाईँले हेरेर बिमा गर्ने हो क्या। या यो बिमाको छाट्टै त्यही हो तपाईँको। जस्तो अघि नै उसले सुगु भाइले भने नि धेरैले मलाई भनेको छ भनेको छ नि तर भने पनि तपाईँको कसले प्रभाव पार्छ ऊ त्यति बिमा गर्ने। मैले भने नि म त नेसनल लाइफकै हुनुपर्ने हो नि त म त होइन। मलाई त नेसनल लाइफको त सबै थाहा छ नि 2044 साल स्थापना भएको 10% वाणिज्य ब्याङ्कको लगानी होइन सबै थाहा छ नि तपाईँको होइन। पुरानो कम्पनी त योभन्दा नेसनल लाइफै हो। तर पनि म नेसनल लाइफ भन्दा म नेसनल लाइफ भन्दा किन भन्दा नेसनल लाइफको त तपाईँको मसँगै काम गर्ने साथीहरू कता गयो उनीहरू त म कमसेकम म गाउँपालिका अध्यक्ष भएपछि त ल तपाईँ त्यहाँ भएपछि ल हाम्रो कम्पनीलाई चाहिँ फैलाउनु पऱ्यो भनेर चाहिँ उहाँ सम्पर्क आउनु पर्थ्यो नि। कता गयो के भयो अब थाहा पनि छैन अर्थ पनि छैन। अब गोकर्ण सर आउनुभयो ल यता तपाईँ बिमा काम गर्छ ल यहाँ चाहिँ कम्पनी चाहिँ एकदम अगाडि बढाउनु भन्नुभयो। उहाँको बानी भएर पनि मन पऱ्यो उहाँ वैदिकसँग पनि उहाँ त्यस्तो एउटा लड्दै पढ्दै जानुभयो भने चाहिँ गोकर्ण सर चाहिँ ठिक छ भन्ने हिसाबले चाहिँ ल सिटिजन लाइफलाई अगाडि बढाउँ भनेर भन्छ मेरो सल्लाह गरेर अगाडि बढाएको होइन। त्यसले गर्दा अब तपाईँलाई पनि किन त्यस्तो भन्यो भन्दा तपाईँले सुरुमा मेसै पाइन्न मेसै पनि भन्न पनि हो कि भने जस्तो लाग्छ क्या। अब परेको हुँदैन जस्तो म पनि धेरै त्यो दिनेमा पऱ्यो होइन सबै कुरा बुझ्यो गर्दाखेरिमा त्यसै फाइलमै सही गर्ने पनि पऱ्यो धेरै तालिम लिएर पो कन्ठै छ यति बेलासम्म त कन्ठै छ नि बिमाको नि अलिअलि सिर्फ यो उरो मात्र त्यो ब्रान्ड हुन्छ नि किसिम टाइप मात्रै मेसो पाइन्न त्यो टाइप मात्रै मेसो टाइपको त फरक हुन्छ नि त त्यो ब्रान्ड त फरक हुन्छ नि त त्यो मेसो पाइन्न नत्र अरू रुल त एउटै युनिभर्सल हो नि त्यो त विश्वव्यापी त एउटै नियम हो बिमाको त होइन। त्यसले गर्दा अब तपाईँहरूलाई पनि केही समस्या पर्ने बित्तिकै जस्तो सोच्दा पनि सब भन्नुहुन्छ तपाईँले उहाँ सरलाई खबर गरिहाल्यो ल आउनुहोस् भनिहाल्यो। तपाईँले जस्तो तपाईँ मनमा के रहनु अब मैले फलानालाई बिमा गर्छु बिमा गर्दा तपाईँलाई त गाह्रो हुन्छ के भन्ने होला कसो भन्ने होला भन्दाखेरि सुरुमा गोकर्ण सरलाई भने गोकर्ण सर हुर्रेर चाहिँ आएर चाहिँ उहाँले सहयोग गर्नुहुन्छ ल हामी यति कुरा त्यसको लागि न त हामीले त कसले चाहिँ सहयोग गर्छ को चाहिँ तपाईँको फुर्तिलो छ को जाँगेले छ होइन को चाहिँ तपाईँ ढिलैदेखि लाग्छ त्यो हेर्नु पऱ्यो नि त होइन। त्यसले गर्दा तपाईँलाई चाहिँ केही समस्या पर्ने बित्तिकै उहाँलाई भन्नु होला होइन उहाँ आइहाल्नुहुन्छ होइन। त्यसले गर्दाखेरि यहाँ हामीले चाहिँ अघि नै भन्जीले भन्नुभयो आइमीको अफिस पनि छँदैछ त्यसमा एउटा बोर्ड एजेन्सी मान्छे बोर्ड राखौँ र त्यहाँ हामीले चाहिँ साप्ताहिक रूपमा यहाँ जति पनि साथीहरू हुनु एजेन्ट साथीहरू हुन्छ साप्ताहिक रूपमा बिमा गरे पनि नगरे पनि त्यहाँ भेला हुने है। किन भेला हुने भने धेरै कुरा थाहा हुन्छ धेरै कुरा त अलमल परेको कुराहरू तपाईँ धेरै कुरा सोध्छन् यो बिमित ग्राहकलाई बिमित भन्छ बिमितले धेरै कुरा सोध्छ अनावश्यक कुरा क्वेसन गर्छ त्यो कुरा त तपाईँले त फेरि त्यो कुरा त यहाँ त गोकर्ण सर लगाएर यस्तो भनेको थियो के गर्ने होला भनेर फेरि उहाँले फेरि आइडिया दिनुहुन्छ होइन। किन भन्दा त्यो बिमितले त धेरै कुरा क्रस गरेर हुन्छ नि होइन। त्यसले अर्को कुरा फेरि त अघि आशिक भाइले भनेको कहिले एउटा लागु हुन्छ भन्ने कुरामा मेरो अनुभव है तपाईँले के गरिदिनु पऱ्यो भन्दाखेरिमा तपाईँसँग पैसा जुन बिमितबाट उठाएको पैसा छ नि बिमा शुल्क भन्छ त्यो तपाईँसँग राख्नु भयो भने त्यो एकदमै त्यसले समस्या पार्छ है। सबभन्दा त्यो एकदम खतरा हो त्यो
किन खतरा भन्दाखेरिमा मानव कसैले 10 लाखको बिमा गर्यो हैन 50,000 तपाईसँग साथमा छ तपाईले चाहिँ कम्पनीमा गएर अथवा कम्पनीको त पनि तपाईको ब्याङ्कमा दाखिला हुनुपर्छ भन्छ के तपाईलाई ब्याङ्कमा दाखिला भएको छैन अथवा इन्ट्री भन्छ नि इन्ट्री भएको छैन यो त सिस्टमबाट चल्ने हो नि त इन्ट्री भएको छैन यता मान्छे मरिसक्यो त्यो बेला पैसा पाइँदैन एकदम त्यो त क्लियर हुनुपर्छ उहाँ चाहिँ त्यो क्लियर हो किन भन्दा अरू सबैले त बिमा गरे भने ढुक्कै हुन्छ हैन ढुक्क हुने भयो त्यो कम्पनीमा पैसा गए हैन अब ब्याङ्कमा पैसा गए इन्ट्री नै भएको छैन हैन भने तर फेरि उता घर परिवारले त बिमा गरेको पैसा फल्नाले गरेछ भने उ त ढुक्क पर्छ नि हैन उ ढुक्क पर्ने बिमाको पैसा आउँछ भने ढुक्क पर्ने हामीले फेरि अथवा एजेन्टले फेरि कम्पनी पैसा नबुझाउने है त्यति बेला फेरि तपाईँको ठुलो लफडा हुन्छ हेर्छ त्यो चाहिँ बडो समस्या हुन्छ त्यो चाहिँ अनि त्यसले गर्दा त्यो तपाईँसँग जति पैसा छ तपाईँको एकदम छिटो भन्दा छिटो तपाईँ कम्पनीमा दाखिला गर्ने बित्तिकै तपाईँ सुरु भयो फेरि है दाखिला भएको छैन भने त्यो तपाईँसँग रहनु भनेको बडो त्यो चाहिँ एकदम दुर्भाग्य हुनसक्छ अथवा त्यो अब कोही मान्छे अब मरिहाल्न सक्छ है केही हुनसक्छ त्यो भयो भने तपाईँको पश्चाताप त हुने भयो नि त त्यसले गर्दाखेरि तपाईँसँग धेरै पैसा राख्नु पनि अर्को कुरा हामी अभिकर्ता साथीहरूले पनि यो परम सद्विश्वासको सिद्धान्त भन्छ हामीले तालिममा पनि त्यही सिकाउँथ्यौँ परम सद्विश्वासको सिद्धान्त भनेको विश्वास आफूले पनि गर्ने र विश्वासघात पनि नगर्ने भन्ने क्या जस्तो भनौँ न म रोगी छु हैन म एकदम रोगी छु मर्ने आजको भोलि छ र तपाईँ एजेन्ट हुनुहुन्छ र हैन यो कुरो चाहिँ अब भनौँ न यो मर्छ के अहिले बिमा गरिदिइहालौँ त्यसै गरी बिमाको पैसा पाइहाल्छ भनेर तपाईँले बिमा गर्नुभयो त्यसमा बिमा कम्पनीले अल्झाउँछ है फेरि त्यसमा तपाईँलाई गाह्रो बनाउँछ त्यसमा हो अघि नै कुरा थियो नि त्यस्तो तपाईँ भाङ्तो गर्दाखेरि बिमा कम्पनी पनि त तपाईँको ऊ पनि त सुरक्षित हैन त्यो जानी तपाईँको बिमा भनौँ न फसाउन त गएको पनि चाहनु त्यो पनि नाफा बनाउनु संस्थै हो नि हैन हामी सबै नाफामा चलिआएको हो नि सबै कम्पनी होस् कि बिजनेस हरेक त नाफै खोज्ने त हो नि त्यो जानी तपाईँको त्यो उमा त आगोमा हाम फाल्न त कोही तयार छैन त्यही भएर बिमा गर्दाखेरिमा दीर्घ रोगीहरूलाई बिमा गर्न नहुने उमेर बढी भएकोलाई बिमा गर्न नहुने अपाङ्गलाई बिमा गर्न नहुने सुत्केरीले बिमा गर्न नहुने हेर्नु त कति राम्रो रुल छ तपाईँ त्यही भएर यो त एकदम विश्वासयोग्य छ क्या सुत्केरीले बिमा गर्न पाउँदैन किनभने रिस्क बढी छ फेरि यहाँ फेरि महिला अधिकार कुरा होला त्यो अधिकार पुरै भएन नि यो त हैन यो त तपाईँको नाफाको कुरा हो होइन तपाईँको कम्पनी पनि चल्नु पर्यो जानी को त तपाईँको घाटा बेहोरा त तयार छ त नि आवश्यक पर्दाखेरि अन्तिममा दिने हो क्षतिपूर्ति नत्र त तपाईँको भएबाट क्षतिपूर्ति दिन सम्भव पनि छैन फेरि अर्को कुरो मैले अघि भने यत्रो 50 लाखको बिमा गरेपछि 1 करोड कसरी तिर्छ होला भन्न खोजेको बिमा गर्ने मान्छे सबै एकैचोटि मर्दैनन् यो दुईटा कुरा त भन्छ क्या ब्याङ्कमा एकैचोटि पैसा निकाल्दैनन् नत्र त सबैले एकचोटि पैसा निकाल्दा त ब्याङ्कै चल्थेन हैन भनेर चाहिँ कसैले मुद्दती खातामा पैसा राखिरहन्छ कसैले निकालिरहन्छ कसै चलिरहन्छ नि त ब्याङ्कमा एकचोटि पैसा निकाल्दैन र बिमा कम्पनी कसरी चलाएको छ भन्दाखेरि बिमामा सबैजना मान्छे एकचोटि मर्दैन सबै मऱ्यो भने त बिमा पनि चाहिएन ब्याङ्क पनि चाहिएन के पनि चाहिएन नि त हैन सकिहाल्यो नि संसारै सक्यो त्यही भएर यो दुईटा कुराले चाहिँ बिमा चल्छ भन्छ अथवा यो दुईटा कुरा सिद्धान्त भन्छ क्या एकैचोटि नमर्ने भएको हुँदाखेरिमा बाँचेको तिर्ने भयो नि त त्यो बाँचेको तिरेकोले बिमा कम्पनी चल्यो चाहिँ फेरि जानी जस्तो त्यो निर्जीवन जस्तो चाहिँ तपाईँको जानी अघि भने नि इच्छाको व्यक्तिले गरेको कुरा तपाईँ इच्छाको व्यक्तिले त्यो मान्छेले मार्छ त्यो पैसा पाइन्छ नि फेरि त्यो पनि तपाईँलाई बुझ्दिन जस्तो हकवालाले तपाईँको उसलाई मार्यो भने त के को लागि मार्ने भयो पैसा पाउन त मार्ने भयो नि हो त्यसमा पनि तपाईँले चाहिँ क्लियर भइदिनु पर्छ हकवालाले तपाईँको बिमितलाई चाहिँ तपाईँ मारेको प्रमाणित हुनु फेरि अर्को छुट्टै पाटो छैन अदालतबाट फैसला हुनु पर्यो सबैबाट प्रहरीबाट फैसला हुनु पर्यो नि त्योबाट भयो भने त्यो पनि पैसा पाइन्छ त्यसले गर्दा अर्को कुरा तपाईँको यसमा त धेरै चाहिँ विश्वास गर्ने योग्य ठाउँ छ क्या हैन बिमा गर्ने भए त तपाईँको सुत्केरीको पनि बिमा गरिदिने त्यो के अरे दीर्घ रोगी पनि बिमा गरिदिने जसको पनि बिमा हुन्थ्यो तर युनिट लाग्नु त्यस्तो थिएन नि जो सबै सदस्य भयो हैन त्यो मतलबै थिएन त उमेरको मतलब पनि थिएन सुत्केरी भन्ने पनि थिएन दीर्घ रोगी भन्ने पनि थिएन केही हुने थिएन नि त त्यहाँ त हामी जस्तो पनि सोर्ने थियो तर यहाँ त निश्चित क्राइटेरिया छ यो निश्चित क्राइटेरिया फेरि यो संसारभरको एउटै सिद्धान्त फेरि संसारभरको नियम एउटै हो हैन कम्पनीको नाम फरक होला तपाईँ कम्पनीको ब्रान्ड फरक होला किसिम टाइप फरक होला तर पनि यो नियम भनेको यो संसारको युनिभर्सल रुल छ त्यसले गर्दाखेरिमा यो विश्वासयोग्य छ अनि यो चाहिँ हामीले विश्वास गर्न लाग्छ अर्को कुरा चाहिँ पुनर्बिमा कुरा आएको छ बिमाको पनि फेरि बिमा हुन्छ है जस्तो तपाईँले बुझ्नुहोस् है यो बिमा कम्पनी छ यो
बिमा कम्पनीको पनि फेरि चाहिँ रिङ अहिले त नेपालमा आइसक्यो नि नेपाल इन्सुरेन्स पहिला रिङ इन्सुरेन्स थिएन पुनर्बिमा थियो ब्याकफोर्स के ब्याकफोर्स भनेको केही समस्या पऱ्यो भने त सपोर्ट गर्नु पऱ्यो नि त्यसको लागि फेरि चार्ज तिर्छ बिमा कम्पनी चार्ज तिर्छ निश्चित शुल्क तिर्छ त्यो निश्चित शुल्क तिरे बापत फेरि केही त तपाईँको समस्यामा फेरि उसले चाहिँ पुनर्बिमा भनेको ब्याकफोर्सको लागि फेरि पुनर्बिमा पनि हुन्छ त्यसले गर्दाखेरिमा यो बिमा कम्पनी कहिले पनि तपाईँको यो डुब्दा पनि डुब्दैन कहिले पनि तपाईँ यो समस्या पनि आउँदैन किन आउँदैन भने यसको छुट्टै हेर्ने निकाय राष्ट्रिय बिमा समिति भन्ने छ क्या त्यो राष्ट्र ब्याङ्क भन्ने जस्तै छ यसको राष्ट्रिय त्यसले गर्दाखेरि अर्को कुरो फेरि एउटा विश्वास चाहिँ के भन्छ भने हामीले जति कमाउँछ त्यसको 15% तपाईँ कर तिर्नुपर्छ जस्तो बिमा गरेको तेस्रो वर्ष त हामीले 5% कमिसन आउँछ नि होइन 5% कमिसन आउँछ त्यो 5% पनि 15% कर राज्यले तिरेर मात्रै तपाईँको खातामा आउँछ त्यतिको तपाईँले पाउनुहुन्न भनेपछि यो त तपाईँको सिस्टमले राज्यको करको दायराबाट होइन आएको रहेछ नि त त्यसले गर्दा यो कुरामा चाहिँ तपाईँले चाहिँ राम्रोसँग बुझिदिनु होला र अर्को कुरा चाहिँ तपाईँको एजेन्ट भइसकेपछि नियमित शुल्क चाहिँ तपाईँले उठाइदिनु फेरि अर्को नियमित शुल्क भएन भने उसले पैसा पाउँदैन फेरि समस्या त्यहाँनिर छ उसले पैसा रेगुलर नतिर्दिएपछि त समस्या त आइहाल्छ तपाईँको रेगुलर नतिर्दिएपछि तपाईँको उसले चाहिँ भनेको जति पाउँदैन अथवा केही भएन पाउँदैन र हरेक चाहिँ परीक्षण काल चाहिँ 2 वर्षको बिमामा 2 वर्ष अहिले पनि पुरा भयो 2 वर्ष पुरा भएपछि छोड्न पनि पाइन्छ त्यसलाई सरेन्डर भन्छ लोन लिन पनि पाइन्छ र फेरि अर्को 2 वर्ष पुरा भएपछि बिमा शुल्क तिरेन भने पनि 1 वर्षसम्म चाहिँ त्यसले कभर गर्छ त्यो नियम त छैन त्यो छैन त तपाईँले त्यो बुझ्दिनु होला 2 वर्षभन्दा अगाडि चाहिँ 1 महिनासम्म कभर गर्छ 1 महिना भने 30 दिन हो 32 दिन भने फेरि 30 दिनसम्म कभर गर्छ मानौँ मैले आज बिमा गरेँ अर्को वर्ष पनि मैले आजै हो नि त बुझाउनु पर्ने यदि चाहिँ तपाईँको त्यो सधैँ पैसा त हुँदैन नि त साथमा त भनेपछि 1 महिनासम्म त्यसले रिस्क कभर गर्छ होइन 2 वर्षभित्रमा 2 वर्ष भने 24 महिना पुरा गरेपछि 1 वर्षसम्म पनि यदि बिमा शुल्क तिरेन भने पनि त्यो रिस्क कभर हुन्छ रिस्क कभर भनेको दुर्घटनाले मर्यो भने डबल बिमाको रकमको कागजातले मर्यो भने के त सिङ्गल भनेको त्यो रिस्क कभर हुन्छ त्यो कुरा चाहिँ हजुरले चाहिँ राम्रोसँग बुझिसक्नु भएको छ र अर्को कुरा चाहिँ साथीहरूले चाहिँ के बुझिदिनु पर्यो मैले फेरि दोहोऱ्याएँ अब यो एकदमै यो जटिल यो पेसा मान्दा पनि हुन्छ जटिल भन्दा जटिल पनि होइन सरल भन्दा सरल पनि होइन यो कस्तो खालको चाहिँ यो पेसा हो क्या यो यस्तो खालको पेसा होइन सर अब हजुर के गर्नुहुन्छ हजुर फुल टाइमर पुरै फुल टाइमर हो ए ल ठिक छ ब्याचलर पास हो ए ल फुल टाइमर ल अघि होइन भन्नुहोस् त यो सरल भनेर सरल पनि सजिलो पनि होइन सजिलो पनि हो पनि फेरि हो पनि हो होइन पनि भन्छ क्या त्यो जटिल हो पनि जटिल होइन पनि फेरि के भन्ने यस्तो खालको चाहिँ यो अलिक छुट्टै खालको पेसा यो व्यवसाय हो त्यसले गर्दाखेरिमा यसलाई चाहिँ तपाईँको यो दृढ सङ्कल्प भएर जस्तो भनौँ न म चाहिँ सफल चाहिँ 2टा कुरा मात्रै भयो जीवनमा एउटा बिमामा सफल भयो अर्को चुनाव जितेर सफल भएँ 2टा कुरा सफल भयो अरूमा त धेरै पेसा अँगालिन् मैले पनि भाइलाई सबै थाहा छ सबै कुरो भएभरको पेसा चाहिँ अङ्गाली भ्याए गाउन पनि मैले होटल पनि गरियो हिजो पनि देखाएको थिएँ मैले होटल पनि गरियो त्यसै गरेर त्यो बङ्गुरो फर्म भयो कृषि फर्म भयो त्यसै गरेर अब त्यो के अरे एसएलसी होस्टलको पनि भयो है त्यो अनेक गरियो सबै कुरो गरियो गर्नलाई तर सफल चाहिँ एउटा बिमामा सफल भयो होइन अर्को कुरो चाहिँ चुनावमा आयो भने यो राजनीति नै सफल 2टा सफल भएको छ त्यो भनेको एउटा दृढ सङ्कल्पै रहेछ म जसरी पनि सफल हुन्छु भन्ने हिसाबले हजुर लाग्नुभयो भने सफल भइन्छ होइन भने मैले अघि भन्थेँ हो र खै यस्तो दिन्छ र खै कहिले पत्याउँछ मलाई होइन यो के हुन्छ र यस्तो भयो भने त तपाईँको यो सफलै भइँदैन फेरि मैले तपाईँहरूलाई भने विश्वास गर्नुहोस् यो बिमा विश्वास योग्य छ होइन जसरी चाहिँ तपाईँको धेरै ब्याङ्कहरू छन् त्यसरी बिमा कम्पनी अहिले 17 हिँड्नुपर्छ बिमा कम्पनी 17 पुगे जस्तो हामीले यो 63 सालमा म अघि गर्दा तालिम 5वटा मात्रै कम्पनी थिएँ पछि म साहबाट हुने बेलामा 4 थपेर 9वटा भयो अहिले त झन् अब 9 8 कति हो अहिले सब 8 भयो 19 अब 19 पुग्यो अहिले झन् भनौँ न अहिले अझै 10वटा थपिएछ म साहबाट छोडेपछि भनेपछि अझै थपिन्छ आउँदै गर्छन् त किन भन्दा जस्तै नारायण बजार त थुप्रै छ नि त अनि पसल त थुप्रै छ नि त तर सबै पसल त चले छैन कसै कम चलिहाल्यो कसैको धेरै चलिहाल्यो त्यति मात्रै फरक हो तर पसल त चलेको छ नि जति धेरै बिमा कम्पनी भए पनि यो बिमा कम्पनी चल्छ बिमा कम्पनी चलाउनलाई चाहिँ तपाईँ हामीले हो र हामीले नै जस्तो मैले नै सिटिजनलाई किन रोजेँ भन्ने कुरा मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएँ
अनि किन भन्दा गोकर्ण सरले चाहिँ तपाईँको एकदम हार्दिकतापूर्वक हामीलाई सहयोग गर्नलाई जो अब बैदी त पुगेको भनेपछि बैदी जानु कति गाह्रो छ अरे त कोही भने तपाईँ यहाँ त उहाँ त जतिखेर भने त्यतिखेर उहाँ आउनुहुन्छ भन्ने कुरा प्रमाणित भएर नै बस यो गोकर्ण सरको सिटिजन लाइफलाई होइन कि गोकर्ण सरको चाहिँ मेहनतले गर्दाखेरिमा यो सिटिजन लाइफलाई चाहिँ यहाँ अगाडि लानुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेको र हामीले चाहिँ यहाँ चाहिँ एउटा राम्रोसँग अगाडि बढाउँ र त्यहाँ अब सुषमा बहिनी 3 अफिसमा बसेर एजेन्सी म्यानेजर कार्य गर्ने हामी सबैले बिमा पनि गर्ने बिमा शुल्क पनि त्यहाँ तिर्ने हामीले बिमा पनि गराउँदै जाने होइन गऱ्यो भने यहाँ चाहिँ अफिस पनि चल्छ होइन अब त्यहाँ नत्र त यतिको त अफिस चल्दैन है फेरि होइन अफिस चलाउन पनि तपाईँको घरबाट तिर्नलाई सब तिर्नलाई तपाईँको आम्दानी त हुनु पऱ्यो नि त्यति कम्पनीले लगानी गर्न सम्भव छैन अनि तपाईँ हामी लागेन यहाँ अफिस चलियो तपाईँ हामी लागेन भने अफिस चल्दैन अफिस यहाँ भइदियो भने विश्वास पनि हुन्छ फेरि यो चाहिँ हुन्छ है किनकि यहाँ अफिस यहीँ छ तिर्ने यहीँ हो होइन सबै कुरा भएपछि विश्वास पनि हुन्छ होइन अर्को कुरा चाहिँ अघि सुकु भाइले भन्दै टोलमा यो टोल विकासमा गएर यो हल्ला गर्ने चिज चाहिँ होइन फेरि है यो हल्ला गरेर हुने कुरो होइन यो किन भन्दा यो विश्वासले हुने कुरा हो होइन यो तपाईँले मेरो अनुभवमा के टोल विकास गरेर यो टोल विकास संस्थाको मान्छेले जम्मा गरेर बिमा गर्नुहोस् भने पनि त्यहाँ 10 थरी कुरा गरेर बिमा गर्छु भनेर पनि बिमा हुँदैन ल यस्तो हुन्छ क्या त्यहाँ बिमा गर्ने भने त्यहाँ त सबै त ऊ त छैन नि त कोही त एकदम ठिक रहेछ बच्चाको लागि ठिक रहेछ अनि त बिमा गर्नुपर्ने छ भन्ने दिलै इच्छा एउटा भएको मान्छेले पनि अर्कोले भगाइदिन्छ क्या अर्कोले चाहिँ यस्तो गर्छ यस्तो र उस्तो गर्छ फेरि त्यसमा त अझै त्यो पाइसक्ने कुरा गरिदिन्छ हामीले बिमा गरेर यति पाउँछ नि तिमीले भन्छ त्यो धेरै बोल्न सक्ने त बुझा हुन्छ नि यति पर्सेन्ट पाउन त कहाँ गर्ने हामी यस्तो खालको कति गाह्रो छ के छ भन्ने छैन कि यति पर्सेन्ट पाइन्छ हामीले बिमा गरिदियो होइन त्यो उसैको कटाएर लिने त होइन नि फेरि यसरी बुझ्दिनुहोस् है तपाईँको मानव तपाईँले 50,000 रुपियाँ बिमा शुल्क बुझाउनु भयो त्यो 50,000 कटाएर त्यो पार्सेन्ट लिनु होइन है फेरि त्यो 50,000 पुरै कम्पनी दाखिल हुन्छ त्यो हिसाब गरेर सबै त तपाईँको होल अधिराजको हिसाब गरेर कम्पनीले चाहिँ तपाईँ हिसाब गरेर 15% पर चाहिँ राज्यलाई तिरेर मात्रै तपाईँको खातामा आउँछ त्यो 50,000 कति हुने भएको तपाईँको मेरो पैसा यति चाहिँ एजेन्टले चाहिँ खायो यति चाहिँ भ्यायो भन्ने हुन्छ त्यो होइन नि यो त त्यो सिस्टमले चल्ने कुरा हो त्यसले गर्दाखेरि यसलाई चाहिँ तपाईँले चाहिँ जसरी हुन्छ तपाईँले एउटा चाहिँ यो अन्तिममा एउटा कपी पाउनु भयो एउटा लिस्टिङ गर्नुहोस् अब लिस्टिङ गर्नु पनि तपाईँहरू त अब कसले बिमा गर्छ भने लिस्टिङ गर्दै जानुहोस् गर्दै गएपछि अब तपाईँले त्यो उहाँलाई भेट्नुहोस् फेरि भेट्दाखेरि तपाईँ खङ्गरै तर्सिनुहुन्छ किन तर्सिनुहुन्छ भने जसले तपाईँले मनले खाएको हुन्छ नि मनले खाएको गयो नि त्यो मान्छेले पहिले बिमा गरिसकेको हुन्छ है ओहो यो मान्छेले त्यो बिमा गरिसकेर चाहिँ बर्बाद म त भन्न यो बेकार 1000 छ होइन 1000 रुपियाँ डुबाइयो फोटोकपी त गर्दाखेरि यो आशै भन्नु त्यही आशै डुबाइयो भनेर त्यो आफैले धिक्कार्नु हुन्छ है तर त्यो भयो भने तपाईँ सफल हुनुहुन्न